उद्घोषण विद्यालय कार्यक्रम का आदरणीय सभापतिजू प्रमुख अतिथि लगायत देश महामंत्री सम्पूर्ण अतिथिजीहरू र आजको यस असाध्यै पवित्र राष्ट्रिय चाड क्रिसमसको उपलक्ष्यमा आयोजित ध्वजारोहण कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण यशुका अनुयायीहरूमा म सर्वप्रथम आदिवासी जनजाति अभियानका नाम तपाईँहरूमा जय मसीह र मेरी क्रिसमस भन्न चाहन्छु। जसरी कमल थापाले हिन्दू धर्मको संरक्षणको नाममा राप्रपा खोलेर त्यसमा हिन्दूहरूले मान्ने गाईको चाहिँ चिन्ह राख्न सक्छ भने क्रिस्चियनहरूको मुक्तिको लागि खोलेको यो पार्टीको निर्वाचन चिन्ह मुटु होइन क्रस हुनुपर्छ भन्ने मैले कहिलेदेखि कमसे कम यसले प्रश्न हुन्छ कि यो क्रिस्चियनहरूको माथिको विभेद मुक्त गर्नका लागि खोलेको पार्टी रहेछ भन्ने कुरो बुझिन्छ। यो त भ्यालेन्टाइन मनाउनु डे मनाएको जाने पार्टी के अरे खोलेको पार्टी जस्तो देख्ने मान्छेले अर्थमा त्यसरी पाउँछ। र दोस्रो कुरा यो आज यति समा यतिजना मान्छे यहाँ छ यो कार्यक्रम क्याटरिङभित्र मनाउने काम छोड्नुहोस् है भनेर मैले फोन पराले भन्दै आएको छु। अब प्रत्येक क्रिस्चियन समुदायहरूले खुसी लागेको छ। आज दुई तिन ठाउँमा मैले जाने सेयर पनि गरेको छु। चौरमा बसेर नाचेका थिए गाएको थिएँ अरे मान्छेहरू पनि हेरिरहेको थिएँ। यो क्याटरिङभित्र कार्यक्रम गर्ने बन्द गर्नु पर्यो। यसलाई सार्वजनिक स्थलमा भनौँ न यही किन त्यो होटलको अगाडिपट्टि चट्ट ब्यानर लगाएर माइक लगाएर जाने यो कार्यक्रम गरेको भए कति दिन प्रचार प्रसार हुन्थ्यो होला। त्यस कारणले पार्टी अध्यक्षज्यूलाई आगामी जलपान कार्यक्रम माधव नेपालदेखि लिएर सबैलाई बोलाएर एकदम सार्वजनिक स्थलमा यो कार्यक्रम गर्नको लागि अनुरोध गर्न चाहन्छु। धर्मनिरपेक्ष संविधान लागू भए तापनि आज हामी माथि धार्मिक विभेद यथावत छ। यसबाट गीत गाएर गजरी मेयरको रूपमा चिनिने म नाम पुकार्न चाहन्न चिनिहाल्नु हो नि त होइन कि प्रदूषणलाई नियन्त्रण गर्ने नाममा क्रिसमसको पवित्र दिन सजाउने ती रुखहरूलाई बन्देज म प्रश्न गर्न चाहन्छु। नेपालमा मात्रै 25 लाख क्रिस्चियनहरू छन्। यदि आज ती सबै क्रिस्चियनहरूले आफ्नो पवित्र चाड मनाउनको लागि अनिवार्य सजाउनु पर्ने सखरी रुख काटेको खण्डमा नेपालको वन जङ्गलको नष्ट हुन्छ कि संरक्षण हुन्छ? त्यस कारणले अमेरिकामा मात्रै 3 करोड रुख काटिन्छ क्रिसमसको दिन। त्यस कारणले वन जङ्गलको विनाश रोक्नका लागि रुखको प्रत्येक प्लास्टिकका रुखहरू जुन ल्याउने राख्ने प्रचलनलाई निरुत्साहित गरेर सकली रुख काट्न प्रोत्साहित गर्ने ती रेभर टेभे मेयरको चाहिँ निर्णयलाई बदल गर्नुपर्छ भनेर राख्न चाहन्छु। यदि प्लास्टिक प्रदूषणको कारक तत्व हो र यसैले नेपाल अथवा काठमाडौँ उपत्यकाको वातावरणीय सन्तुलन मिलाउँछ भने त्यो ट्याबेले आफ्नो गाडी फाल्न पर्यो किनभने त्यो गाडी पनि प्लास्टिकबाट बनेको छ। त्यसले प्रयोग गर्ने कुर्सी फाल्न पर्यो, त्यसलाई लगाउने चप्पल जुत्ता फाल्न पर्यो। त्यस कारणले यस्ता खालका आधार यही कुराहरू प्रदूषणको नाममा क्रिस्चियन समुदायहरूमाथि जुन प्रकारको विभेद नगरपालिकाले गरेको छ हामी सबैले अर्को साल त्यो काम हुन दिनु हुन। मैले तपाईँलाई भन्ने गरेको छु कि कमसे कम आज यो क्रिसमसको चाहिँ चाडपर्व भएको हुनाले प्रभु यीशुको एउटा चाहिँ तस्बिर यहाँ हुनुहुन्थ्यो, त्यो पवित्र बाइबल यहाँ यहाँ राख्दा हुन्थ्यो। जसरी जाने के भन्छ एमाले काङ्ग्रेस माओवादीले चाहिँ के भन्छ पार्टी कार्यक्रम गर्दाखेरि होइन
माउसे जे टापर राखे राख्दैन के भन्छ एमाले भित्र चाहिँ नि मनमोहन अधिकारी र के भण्डारीको टापर राख्थे सुशील कोइरालाले गिरिजाको टापर राखे जस्तै तपाईको ब्यानरको माथिमा क्रिश्चियन प्रभु येशूको जे टापर राख्दा के फरक पर्छ भन्दै थियो हम से कम त्यो राखिनु पर्छ हे एकदम अनि आ जाउनु भा अनि यो पवित्र बाइबल आधा ट्रक ट्रक गीता रामायण महाभारतका पुस्तकहरू किताब पसलमा बिक्री गर्न राखेको छ आज आफ्नो वाचनको लागि बोकेको बाइबल बोकेर हिँड्ने मान्छेलाई सार्वजनिक स्थलबाट चाहिँ छुट्टैले नै तिनीहरूलाई चाहिँ धर्म प्रसार गर्नमा खुनिएको छ त्यसकारण म भन्न चाहन्छु मैले धेरै ठाउँमा सार्वजनिक सेवामा मैले गरेको छु यो पवित्र बाइबल कुनै अपराधिक ग्रन्थ होइन यो मानव कल्याणको लागि मानव मुक्तिको लागि खेलिएको यसरी चाहिँ अपराधिकरण गर्नुहुन्न गाजा खान दिन्छ शिवरात्रिको दिन खान दिँदैन स्वास्थ्यको लागि हानिकारक गाईको गोबरलाई चाहिँ मुज खान दिन्छ अनि आज एउटा पवित्र ग्रन्थ मानव सभ्यता मानव मुक्तिको कथा लेखेको यो ग्रन्थलाई यति अपराधिकरण गर्नु यो हिन्दूवादी मनवादी राज्य हो म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु मैले पटक पटक भने हामी गुरुङहरूले टुडी खेल पनि त्यो चौरमा 8 लाख 9 लाख मान्छे उतारेर त्यो तमुलो सर मनाउँछौ तामाङहरूले सोनाम लोसर मनाउँछ शेर्पाहरूले गर्व लोसर मनाउँछ आज म त धेरै त भन्दिनँ 4 वटा जिल्ला भक्तपुर ललितपुर काठमाडौँ र पृथ्वीनारायण शाह पराजय गरेको कृतिपुरको चर्च र मण्डलीबाट 24 गतिको दिन प्रत्येकबाट चाहिँ क्यारोल गाउँदै र्याली निकालेर चाहिँ सिंहदरबार घेरेर तपाईँ क्रिसमस मनाउने हो भने अनि मात्र तपाईँ माथि हुने विवेकयुक्त हुन्छ शक्ति प्रदर्शन गर्नुपर्छ अब मलाई निर्दोष छ यो के अरे प्रज्ञा भवनको कार्यक्रममा पनि त्यहाँ हजारौँ मान्छे हुन्छ त्यसलाई टुडखेलमा उ गर्नुहोस् त कस्तो सन्देश आउँछ ओहो नेपालमा पनि क्रिस्चियन धर्मावलम्बीहरूको संख्या उल्लेखनीयमा बढेको रहेछ भने तपाईँहरूलाई भन्छन् डलरले ल्याएको धर्म डलरले ल्याएको धर्म ती मनोवादीहरूले बुझ्नु यो नेपालको भूमि गोर्खाको माटोसँग यो नेपालको भूमि नेपालको माटोलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहले राज्य स्थापित गर्नुभन्दा अगाडि यो माटोमा क्रिस्चियन समुदाय थियो भनेर 12 वटा 4 वटा किताबमा लेखिएको छ अनि कहाँबाट त्यो डलरको कुरा भयो तिम्रो पृथ्वीनारायण शाह आउनुभन्दा अगाडिदेखि यो माटोमा क्रिस्चियन समुदाय थियो क्रिस्चियन पालरी थियो भनेर 12 आचार्यको इतिहासले बोलेको छ अनि कसरी चाहिँ क्रिस्चियन डलरवादी चाहिँ आज क्रिस्चियनहरू तपाईँहरूको भोट एमालेको चाहिँ प्रधानमन्त्री बन्नु तपाईँहरूको भोटले माओवादीको प्रचण्ड प्रधानमन्त्री बन्ने तपाईँहरूको भोटले काङ्ग्रेसको जन्य शेरबहादुर प्रधानमन्त्री बन्ने अनि प्रधानमन्त्री यति पटक पटक तपाईँले जिताएर पठाउँदा पनि अहिलेसम्म तपाईँको चर्च गुटीकरण हुन सकेको छैन छ तपाईँहरूको चर्चलाई गुटीको अधिकार दिएको छ छैन त्यसको हामीलाई भन्नुपर्छ प्रत्येक चर्च र मण्डली गुटीकरण हुनुपर्छ गुटीलाई जतिको अधिकार दिएको छ त्यो चर्च र मण्डलीले पनि पाउनुपर्छ भने हामीले गर्नुपर्छ यति बेला उठाउने कुरा नउठाएर मुखमा पट्टी लगाएर बसेर त हुँदैन साथी जुन दिन बच्चा कराउँछन् उसैले नै आमाको दुध पिउन पाउँछ तपाईँहरू मस्त निन्द्रामा सुतेपछि तपाईँहरू मुखमा क्या कहाँबाट आमाको दुध पर्छ आमाको दुध पराउन कराउनु पर्छ तपाईँ माथिको विभेदको प्रतिरोध गर्नुपर्छ अर्को विभेद मानिस जन्मने अधिकार भएपछि मृत्यु मान्छेले वरण गर्छ त्यो साक्षात सत्य हो मृत्यु हुँदाखेरि जन्मदा पनि उसले खुट्टा टेक्ने चाहिँ जमिन पाउनुपर्छ मर्दा पनि उसले चाहिँ नि जमिनभित्र चाहिँ नि विदय हुने माटो पाउनुपर्छ आज क्रिस्चियनले त्यो माटो पाएको छ यो
छैन हो यदि छैन भने त्यो माटो अहिले कसले दिन्छ स्थानीय नगरपालिका वडाले तपाईहरुलाई त्यो अधिकार दिन्छ स्थानीय सरकार त्यति शक्तिशाली छ सबै क्रिश्चियन मिलेर एउटा मेयर काठमाडौँमा जिताउनुस् त एउटा मेयर कृतिपुरमा जिताउनुस् त माग्नु पर्छ त्यो माटो त्यो मेयरले इशारामा ल एक दिन चाहिँ क्रिश्चियनहरूको समाधि स्थल हुनेछ भनेर चाहिँ देखाइन्छ जिताउने बेलामा काङ्ग्रेस एमाले र माओवादीले जिताउने अनि समाधि स्थल मान्यता दिन्छ तपाईँलाई दिँदैन रोप्ने बेलामा नसपातीको बिरुवामा पानी हाल्ने अनि त्यहाँबाट खाने बेलामा चाहिँ एप्पल स्याउ खोजेर पाइँदैन त्यस कारणले स्याउ खानको लागि स्याउकै बोटमा के हाल्नु पर्यो पानी हाल्नु पर्यो मल हाल्नु पर्यो त्यो भनेको भोट हो भोटको बेलामा विचार हुनु पर्यो ओ मेरो त बाबा एमाले ओ मेरो त काका माओवादी ओ मेरो त जन्मजात काङ्ग्रेस यसरी तपाईँ पार्टी पार्टीमा खण्डीद्वारा आफ्नो मुक्तिसँग जोडेका पार्टीहरूलाई क्रिश्चियनका मुक्तिसँग जोडेका पार्टीहरूलाई भोट हाल्नुहुन्न भने त्यो तपाईँहरूको लागि ठुलो अभिशाप हो त्यो साँच्चै हुन भने एउटा आत्महत्या हत्या हुने जस्तै हो आज हिन्दूका पण्डितहरू देख्नुभयो नि मसँग जाने बाटबाट के अरे जाने डिस्कस गर्ने मान्छेहरू हिन्दूको चाहिँ खेलु वस्त्र चाहिँ जोडेर यो देशमा हिन्दू राजा चाहिन्छ भने हिँडिराखेको छ आज ती पण्डितहरू भारतले पठाएको भारू खाएर भारतले पठाएको दारू खाएर गाउँ गाउँमा पसेर स्वस्थानी व्रतको कथा महाभारतको कथा रामायणको पुराण पनि सुनाउने ती पण्डितहरूलाई काटो हुन्न अनि आज तपाईँहरूलाई एउटा बाइबल बोकेको नाममा आफ्नो एउटा धर्मपत्री बाह्र प्रवचन दिएको नाममा तपाईँलाई गिरफ्तार हुन्छ यो सही हुने कुरा हो असह्य हुने कुरा हो असह्य हुने कुरा यो प्रतिरोध गर्नुपर्छ म त भन्छु आज हामी कस्तो अप्ठ्यारोमा छौँ बाटोमा कोही भेट्यो भने क्रिस्चियन मलाई थाहा पाए पनि कुहिनो ल्याइदिनुहुन्छ छेउकोलाई जङ्गली मान्छे देखाएको छ अनि हामी पनि डराउँछौँ आफू चाहिँ क्रिस्चियन भएपछि त भन्नु पर्यो नि क्रान्तिकारी मुठी उठाउँदै तपाईँले कानमा कान खुसी गरेर भन्नुहुन्छ त्यस कारण यो समाजले जुन प्रकारको क्रिस्चियन माथि जुन प्रकारको चाहिँ दबाव दिइराखेको छ त्यो दबावको घेरालाई तोड्नको लागि प्रत्येक चिजको प्रतिरोध गर्नुपर्छ बाइबल बोकेर क्रिस्चियन पुस्केर पिके क्याम्पसको केटीहरू चाहिँ उहाँ कलेजमा हिँडेको जस्तो गरेर यहाँ किताब बोकेर हिँड्यो यसरी देख्ला कि भनेर चाहिँ त्यहाँ पोल्टोभित्र यसरी दुई तिन फङ्को मारेर यसरी के अरे बोकेर अनि चर्चमा पुगेपछि मात्र यसो खोल्ने होइन यस्तो विद्रोह गर्नुपर्छ क्या व्यवहारिक विद्रोह तपाईँहरूले व्यवहारिक विद्रोह गर्नुहुन्न चर्चमा मात्र चाहिँ भजन गाएर चाहिँ तपाईँहरूको मुक्ति प्राप्त हुन सक्दैन प्रभु येशूले सिन्धु मानव मुक्तिको लागि उहाँ आफैले चाहिँ क्रुसिफाइड हुनु पर्यो म एउटा अभियन्ता हुँ धर्मनिरीक्षक अभियन्ता हुँ मैले क्रिस्चियनहरूको समुदायको लागि मुस्लिम समुदायको लागि बौद्धिक समुदायको किराँतीहरूको चाहिँ एउटा धार्मिक विभेदबाट मुक्ति हुनुपर्छ भन्दाखेरि मलाई पाश्चात्यका चाहिँ अभियोग लगाउँछ यो आम राज्यलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्ने कुरा गर्छन् मैले भनेको छु म धर्मनिरपेक्षका एउटा अटल योद्धा हुँ न त मलाई कसैको प्रलोभनबाट न कसैको त्रासबाट मेरो अभियानबाट मलाई विचलित बनाउने छैनन् जबसम्म क्रिश्चियन समुदायहरूले धार्मिक विभेदबाट मुक्ति प्राप्त हुन्न जबसम्म यो देश धर्मनिरपेक्ष साँचो अर्थमा लागू हुन्न तबसम्म आम राज्यको यो आवाज कुनै माइकलाले बन्द गर्न सक्दैन पहिचान सङ्घीयता धर्मनिरपेक्षको एउटा शहीद भएर मृत्युवरण गरेर म तयार छु काँधा बाह्र चाहिँ युद्धको मैदानबाट पिठ्यौँ फर्काएर हिँड्न त्यो गद्दार त्यो लाल गद्दार भगौडा मैले हुन जानेको छ त्यस कारण यो साहस यो अदम्य साहस यो प्रेरणा
प्रत्येक विभेदको प्रतिरोध वस्तु विभेदमा आउने वस्तु प्रतिरोध गर्ने मन्दिरमा जाने बाटोमा हिँड्दा खेरि के हो विभेद भने त्यही प्रतिरोध गर्ने मैले कतिवटा सिंह दरबार भित्र जाने मैले त्यहाँ कराएको छु शिरकला खातामा गएको छु धर्म निरपेक्षको शिरकलामा अहिले पनि तिमी दसैँको मौलो राख्ने मन्दिर राख्ने भत्काइदिउँ अपाल हिर्का भत्काइदिउँ भने मैले भन्छु समय भने प्रतिरोध त्यो तहम हुनुपर्छ आज हामी अभियन्ताहरू प्रतिरोध गराउन डराउने मेरो छोराको के होला मेरो श्रीमतीमाथि के होला मेरो जागिरमा खुसकाली भन्यो भने तपाईँले त्यो अधिकार प्राप्त गर्न सक्दैन यसकारण आज हामी पहिचानको विरुद्धमा लड्ने ती प्रतिगामी शक्तिहरूलाई प्रतिरोध गर्न हामी च्यान खान्ने काम गरिसकेका छौँ हामीले आज पहिचान विरोधीको नाममा चिनेका यो देशका मै हो भन्ने पार्टीका अध्यक्षलाई झापाडी गरेर उहाँले राजनीतिक रूपले च्यान हामीले दफन गरेका छौँ त्यसकारण त्यो साहस त्यो प्रेरणा त्यो जोस चाँगलको साथ तपाईँलाई अगाडि लाग्नुहोस् मैले भनेको छु पटक पटक भन्ने गरेको छु बुढा पुर्खाले हामीलाई सुनाउनुहुन्थ्यो खेती बिग्रियो भने एक वर्ष चाहिँ नि खान नपाए व्यापार बिग्रियो भने एक वर्ष नोक्सान होला पढाइ बिग्रियो भने एक वर्ष फेल होला राजनीति बिग्रियो भने 500 वर्ष दुःख पाउँछ भनेर थियो त्यो चाहिँ पृथ्वीनारायण शाहकालीन पास्टरहरूले राजनीतिक सही ढङ्गले गरेको होला आज तपाईँले दुःख पाउनु हुन्थ्यो होला नि त यता हिन्दूका देवी देवता मन्दिर स्थापित हुँदाखेरि तपाईँहरूको चर्चहरू स्थापित किन भएनन् तपाईँहरूको चर्च पाउनुपर्ने अधिकार किन पाएनन् भन्दाखेरि हामीले राजनीति गर्न चाहदैनौँ त्यसकारण मैले यहाँ आज धेरै कुराहरू राजनीतिसँग जोडेको कुरो तपाईँहरूको बिचमा राखेको मूल कारण यो राजनीतिकरण गर्नुपर्छ कि महात्मा गान्धीले जस्तो यहाँ ज्याममा हिर्काएपछि यता पनि हिर्काउनुसँग गाला थाप्ने त अहिलेको जमाना त भयो त्यस कारण मेरो आग्रह तपाईँलाई छ प्रतिरोधले मात्रै मुक्ति सम्भव छ मुक्तिको लागि प्रतिरोधको साहस विश्वास तपाईँहरूमा जागृत होस् यो 2080 सालको क्रिसमसले यही साहस बढाउन प्रभु यसुले तपाईँहरूमाथि आशीर्वाद राखुन् यही सुझाव र यही शुभकामना नै म बिदा हुन चाहन्छु जय मसीह